महामारी विरुद्ध लड्न धेरै देशहरू जुट्दै अन्तर्राष्ट्रिय सहयोग कुन कुन देशले के दिए सम्पूर्ण जानकारी आजको समाचारमा। राष्ट्रपति र प्रधानमन्त्रीको जालझेलपूर्ण नियत। पछिल्लो 24 घण्टामा 22,087 नमुना परीक्षण गर्दा 8,305 जनामा संक्रमण पुष्टि, थप 190 जनाको निधन। रवि लामिछाने पुनः जङ्गिए, ज्यान जोखिममा राखेर दिनरात काम गरेको राम्रो पुरस्कार पाउँदैछु। यसबारे महत्त्वपूर्ण जानकारी। देशभर बदली, धेरै स्थानमा वर्षा, कहिलेसम्म वर्षा भइरहन्छ त यसबारे सम्पूर्ण जानकारी। महाअभियोग लगाएर राष्ट्रपतिलाई बिदा गरौँ, गगन थापाको आक्रोश। दूध खुवाएर पालेका साँपले डसे, गोकुल बास्कोटाको भनाई। दर्शकवृन्द नमस्कार, चुलबुले मिडिया.com को न्युज अपडेटमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही दिनभरिका महत्त्वपूर्ण र काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार हेर्न र हाम्रो समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। हरेक समाचारहरू अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। सँगै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराउन नबिर्सिनुहोला। आउनुहोस् समाचारको सुरुमा कोरोनाको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 190 जनाको मृत्यु भएको छ। 8,305 जना संक्रमित थपिँदा 6543 जना संक्रमणबाट मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 22,087 नमुना परीक्षण गर्दा 8,305 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म 4,88,645 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। उनीहरूमध्ये 5,847 जनाको मृत्यु भएको छ भने 3,66,946 जना संक्रमणबाट मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 6543 जना संक्रमणबाट मुक्त भएको मन्त्रालयको तथ्याङ्क रहेको छ। त्यसैगरी अब चर्चित सञ्चारकर्मी रवि लामिछानेको प्रसङ्ग। रवि लामिछाने समस्यामा परेको एक खबर दिनभर भाइरल बन्यो। यो कसरी भयो र रविले यस्तो कसरी गर्न सक्छन् भन्ने कुरा सबैको चासोको विषय बन्यो। दर्शकबिन यस विषयमा रविले अन्ततः मुख खोलेका छन्। उनका अनुसार जनमैत्री अस्पतालमा कुनै पनि विपन्नले पैसा तिर्नु पर्दैन। जुन बिरामीको बिलको कुरा आयो, उहाँहरूको समाचार आएपछि हामीले तुरुन्तै खोजबिन गऱ्यौँ। विपन्नका लागि राखिएको एउटा अत्यन्त सामान्य फारम नभरी अनुहार हेरेर छुट्याउन निकै गाह्रो हुन्छ। खै कुन पत्रकारले सञ्चालन गर्ने न्युज पोर्टल रिपोर्टर्स नेपालको न्युज आए लगत्तै अस्पतालले त्यो विपन्न परिवारको पैसा किन लिएको तुरुन्तै फिर्ता गर्नुहोस् भने र अस्पतालले तुरुन्तै बोलाएर पैसा फिर्ता गर्यो। त्यसपछि पो थाहा भयो उहाँहरू उपचार गराउन नसक्ने अवस्थाको विपन्न परिवार हुनुहुँदो रहेनछ। बरु अरूलाई परे सहयोग गर्दै आएको र अझै परे पनि सहयोग गर्ने मनकारी सोचको हुनुहुँदो रहेछ। अस्पतालले फिर्ता दिएको पैसा लिएपछि यो पैसा अरू विपन्नलाई दिनुहोला भनेर मलाई मृतक रामचन्द्र श्रेष्ठका आफन्त राजु श्रेष्ठले कल गर्नुभयो। म पनि दौडेर गएँ। त्यति असल मानिस यो समाजमा कमै हुन्छन्। उल्टै आफन्तको सम्झनामा त्यो पैसा र अझै आवश्यक परे म छु भन्ने मानिसप्रति नमन गर्दछु। रविले भने यो अस्पतालमा हाम्रो काम भनेको विपन्नलाई सित्तैमा उपचार गराउने र आवश्यक अक्सिजनको जोहो गर्ने हो। अब शीर्षकमा यो विषयलाई तोडमोड गर्न लागि परेका साथीहरूलाई सुस्वास्थ्य लाभको कामना बाहेक मेरो भन्नु केही छैन। यो महामारीमा बन्द जस्तै भएको अस्पताल सञ्चालन गरेर ज्यान जोखिममा राखेर दिनरात काम गरेको राम्रो पुरस्कार पाउँदैछु। उनले फेसबुकमा व्यङ्ग्यात्मक शैलीमा अभिव्यक्ति दिएका छन्। दर्शकबिन रवि र उनको टिमले यति बेला ज्यान जोखिममा पारेर विभिन्न विपन्न परिवारहरूलाई सपोर्ट गर्दै आइराखेका छन्। यो उत्कृष्ट काममा पनि खुट्टा तानिरहने ती त्यस्ता व्यक्तिहरूलाई तपाईँको सुझाव के रहन्छ कृपया कमेन्टमा उल्लेख गर्न नबिर्सिनुहोला। र रवि लामिछानेको साँच्चीकै सपोर्टमा हुनुहुन्छ भने आई एम विथ रवि लामिछाने भनेर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी अब अर्को समाचारतर्फ लागौँ। सरकारले कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसी तथा कक्षा 12 को राष्ट्रिय परीक्षा कसरी सञ्चालन गर्ने भन्ने सम्बन्धमा अध्ययन सुरु गरेको छ। 8 लाखभन्दा बढी विद्यार्थीलाई कोभिड-19 को सङ्कट भइरहँदा कसरी परीक्षाको निकास दिने भन्नेबारे अध्ययन सुरु भएको छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले परीक्षाको मोडालिटीको बारेमा अध्ययन गर्ने गठित कार्यदलले यस विषयमा अध्ययन थालिसकेको जानकारी दिएका छन्। बोर्डका अध्यक्ष डाक्टर पौडेलले आफूहरूले कार्यदलकै अध्ययन प्रतिवेदन पर्खेको र त्यसकै आधारमा उपयुक्त विकल्पमा निर्णय गरिने समेत जानकारी गराएका छन्। कार्यदल वैशाख 27 गते गठन गरिएको थियो। कार्यदललाई 15 दिनको समय सीमा दिएको थियो। यो समाचार आजको गोर्खापत्र दैनिकमा छापिएको छ। त्यसैगरी कोरोना महामारी विरुद्ध लड्नका लागि नेपालले अन्तर्राष्ट्रिय समुदायसँग सहयोगको लागि अपिल गरेको नतिजा देखिन थालेको छ।
केही मुलुकले स्वास्थ्य सामग्रीहरू पठाइसकेका छन् भने केही मुलुकहरू पठाउने तयारीमा छन्। अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अघिल्लो साता दि म्यागजिन पत्रिकामा एक लेख नै लेखेका थिए भने परराष्ट्र मन्त्रालयले विदेशमा रहेका विभिन्न दूतावासलाई सहयोग जुटाउन पहल गर्न सर्कुलर जारी गरेको थियो। मन्त्रालयले दूतावासलाई 14 सामग्रीको सूची उपलब्ध गराएको थियो। सहयोगमा केही ढिलाइ भए पनि बिस्तारै आउन थालेको छ। केही हप्ता पहिला दक्षिण एसियाली मुलुकका विदेश मन्त्रीको भर्चुअल सम्मेलनमा चीनले नेपाललाई 50 लाख RMB बराबरको स्वास्थ्य सामग्री सहयोग गर्ने प्रतिबद्धता जनाएको थियो। चीनले केही दिन यता निरन्तर विभिन्न सामग्रीहरू पठाइरहेको छ। चीनको केन्द्रीय सरकारले उपलब्ध गराएका अक्सिजन सिलिन्डर र अन्य सामग्री आइसकेका छन्। चीन सरकारले अनुदानमा 20,000 थान अक्सिजन सिलिन्डर र विभिन्न स्वास्थ्य सामग्री उपलब्ध गराउने घोषणा गरेको छ। त्यसैगरी चीनको सिचुआन प्रान्तले उपलब्ध गराएका स्वास्थ्य सामग्रीहरू समेत आइसकेको छ। चीनको स्वशासित क्षेत्र तिब्बतले पनि लिक्विड अक्सिजन सिलिन्डर लगायत सामग्री नेपाल पठाइसकेको छ। तिब्बत सरकारले 30,000 लिटर लिक्विड अक्सिजन, 800 थान अक्सिजन भरिएको सिलिन्डर, 10 वटा अक्सिजन कन्सन्ट्रेसन, 5 भेन्टिलेटर, 200 ICU बेड र 1500 एन्टिजेन किट्स रहेको काठमाडौँ स्थित चिनिया दूतावासले जनाएको छ। त्यसैगरी अन्य देशहरू अमेरिका, भारत, ओमानमा रहेका नेपालीहरू, त्यसैगरी थाइल्यान्डका विभिन्न संस्थाको सहयोग, त्यसैगरी बङ्गलादेश, स्पेन, फिनल्यान्ड, फ्रान्स, जर्मनी, बेलायत, युरोपेली युनियन आदि देशहरूले आफूले सकेको पैसासँगै विभिन्न स्वास्थ्य सामग्रीहरू सहयोग गरेका छन्। त्यसैगरी चीनको रेड क्रसले पनि नेपाललाई सहयोग सामग्री उपलब्ध गराएको छ। यसबाहेक नेपालमा पनि शाखा रहेका विभिन्न चिनिया निजी कम्पनीहरूले स्वास्थ्य सामग्रीहरू उपलब्ध गराइसकेका छन्। त्यसैगरी राष्ट्रिय सभाको सदस्यका लागि भएको निर्वाचनमा नेकपा एमालेका आधिकारिक उम्मेद्वार माओवादी केन्द्रको कारबाहीमा परेर सदस्यता गुमाएका र सर्वोच्च अदालतको आदेश अनुसार गृहमन्त्री पद गुमाएका रामबहादुर थापा बादललाई विपक्षी गठबन्धनका उम्मेद्वार डाक्टर खिमलाल देवकोटाले पराजित गरेपछि मुलुकको राजनीति पुनः तरङ्गित बनेको छ। एकातिर कोभिडको दोस्रो लहरका कारण अक्सिजन र उपचारको अभावमा दिनौसयौं जनताले ज्यान गुमाइरहेका छन् भने गत सालको बन्दाबन्दीले दिएको चोट निको हुन नपाउँदै पछिल्लो पटकको बन्दाबन्दीले ज्याला मजदुरी गरेर बिहान साँझ छाक टार्ने मजदुरहरूको बिचल्ली भएको छ। भोक टार्ने विकल्प उनीहरूसँग छैन। साना बालबालिकाहरूको लागि कुपोषणको शिकार बनिरहेका छन्। अर्कातिर सरकार भने जनताको पीडाप्रति संवेदनशील बन्नुको सट्टा आफ्नो कुर्सी जोगाउनकै लागि एकपछि अर्को गैर जिम्मेवारीपूर्ण निर्णय गरेर मुलुकलाई अन्धकार सुरुङतर्फ धकेल्न केन्द्रित देखिनु मुलुककै लागि दुर्भाग्यपूर्ण अवस्था हो। अहिलेको आवश्यकता सम्पूर्ण राजनीतिक शक्तिहरू एकजुट भएर कोरोना नियन्त्रण गर्ने अभियानमा लाग्नुपर्ने हो। तर त्यसको विपरीत विपक्षी दलहरू निष्कर्षहीन नयाँ सरकार गठनको जोड घटाउमा लागेका छन् भने ओली सरकार नेपाली जनताको भोक, रोग र स्वास्थ्यप्रति बेखबर जस्तै छन्। कुर्सी जोगाउने तानावाना बुन्नकै लागि बालुवाटार र शीतल निवास ओहोरदोहोर गर्नु नै प्रधानमन्त्रीको दैनिकी रहेको छ। दर्शकवृन्द, यस विषयमा तपाईँको केही भन्नु भए कमेन्टमा जानकारी गराउनुहोला। त्यसैगरी अब मौसम सम्बन्धी जानकारी। हाल मौसममा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव रहेको र भारतको उत्तर प्रदेश आसपासमा रहेको चक्रवात ताउते कमजोर भई न्यूनचापीय क्षेत्रका रूपमा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले शुक्रबार देशभर आंशिकदेखि सामान्य बदली रहने पूर्वानुमान गरेको छ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, बागमती प्रदेश, प्रदेश नम्बर 1 का केही स्थानहरू, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश र प्रदेश नम्बर 2 का थोरै स्थानहरूमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाको भनाइ छ। त्यस्तै सुदूरपश्चिम प्रदेश, बागमती प्रदेश, प्रदेश नम्बर 2, प्रदेश नम्बर 1 का केही स्थानहरूमा भारी वर्षाको पनि सम्भावना रहेको छ। त्यसैगरी अब गगन थापाको प्रसङ्ग। नेपाली कांग्रेसका युवा नेता गगन थापाले राष्ट्रपतिलाई महाअभियोग लगाउन बिदा गर्नुपर्ने बताएका छन्। बिहिबार साँझ प्रधानमन्त्रीको सिफारिसमा सरकार गठनका लागि संविधानको धारा 76(5) अनुसार नयाँ सरकार गठनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीबाट आह्वान भए लगत्तै थापाले यस्तो बताएका हुन्। राष्ट्रपति र प्रधानमन्त्रीले गलत काम गरेकाले सुझबुझ पुर्याएर राष्ट्रपतिले सरकार गठनका लागि दिएको समय अगावै उनीहरूलाई बिदा गर्नुपर्ने उनको भनाइ छ। थापाले ट्विट गर्दै प्रधानमन्त्री र राष्ट्रपतिले गलत बाटो अपनाएको भन्दै आपत्ति जनाएका हुन्। विश्वासको मत लिन मन नलागे प्रधानमन्त्रीले राजीनामा गर्ने अनि राष्ट्रपतिले प्रक्रिया सुरु गर्ने हो। नेतागण के राष्ट्रपति र प्रधानमन्त्री थाहा नपाएर यो के गरेको हो? प्रश्न गर्दै गगनले ट्विटरमा लेखेका छन्, जानेर गरेको हो। गनगन गरेर नबसौँ, सुझबुझ पुर्याउँ, रैनले दिएको समय अगावै नयाँ सरकार बनाएर ओलीलाई बिदा गरौँ, महाअभियोग लगाएर रापलाई बिदा गरौँ, उनले ट्विटरमा लेखेका छन्। त्यसैगरी पूर्व मन्त्री एवं नेकपा एमालेका नेता गोकुल बास्कोटाले
रामबहादुर थापा राष्ट्रिय सभाको उपनिर्वाचनमा पराजित भएपछि दुध खुवाएर पालेका साँपले डसेको प्रतिक्रिया दिएका छन्। विपक्षीसँग कुनै गुनासो नभएको भन्दै उनले आफ्नै पार्टीका मान्छेले आधिकारिक उम्मेदवारलाई मतदान नगरेको भन्दै यस्तो टिप्पणी गरेका हुन्। बास्कोटाले समयको अन्त्य नभएर त्यो सुरुवात मात्र भएको समेत उल्लेख गरेका छन्। एमालेबाट बागमती प्रदेशको राष्ट्रिय सभा निर्वाचनमा गृहमन्त्री समेत रहेका थापा उम्मेदवार बनेका थिए। उनलाई स्वतन्त्र उम्मेदवार डाक्टर हिमलाल देवकोटाले पराजित गरेपछि बास्कोटाको यो प्रतिक्रिया आएको हो। दुध खुवाएर पालेका साँपले डसेका हुन्। थापालाई चुनाव जिताउन हेटौडासम्मै पुगेका बास्कोटाले ट्विटरमा लेखेका छन्, विपक्षीसँग कुनै गुनासो छैन, समयको अन्त्य होइन, नयाँ सुरुवात मात्र भएको छ। उनले आक्रोशपूर्ण शैलीमा आफ्नो अभिव्यक्ति दिएका छन्। हवस् त दर्शकवृन्द, आज दिनभरिका केही महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन ताजा अनि भरपर्दो समाचार हेर्नका लागि हाम्रो युट्युब च्यानल chulbulemedia.com लाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।